कचरीवा गांव को गांव घरावा बजाय स्थापना अनुबंधा परी पहले को स्थापना भए को गांव को रूप के गांव में रह को बाटो और फरक संरक्षण रसोई बाटो लाई मापदंड बने नगर पालिका जिले घर नक्शा समेत स्वीकृत करते आए तत्कालीन आज प्रतियोगी र नगर पालिका बाटा वार्ता हुँदा गांव को बाटो जे जुन अवस्था में सोही लाई मापदंड निर्धारित प्रमाण गरिन्छ भने 2075/11 तथा 2079/29 गते नगरपालिका बोर्ड बैठकबाट मिलेर हामीहरूले घर जग्गा तथा खेत अधिग्रहणमा परि हामी घरबार भिन्न हुनु परेको श्रीमानजीमा अवगत नै छ। हामीहरूको खेतको मुआवजा जुन दरेडमा नेपाल सरकारले निर्धारण गरेर सोही दरेडमा दिई सरकारलाई दिनै नपर्ने 2.5% लाभका समेत दिइआएको निर्माणमा सहयोग गर्दै आएको घरबार पनि श्रीमानजीमा अवगत छ। हाल घरबार जग्गा र घर मुआवजा दिने पक्षमा 14 फिटको बाटो कायम गर्ने पैतृक सम्पत्तिमा 5% लाभ कर दिने सरकारबाट हामी पीडित नागरिकहरूप्रति अन्याय हुन गइरहेको हुँदा हामी 3 वर्ष पूर्व सरकारले गरेको दरेड निर्धारणमा हाल घर जग्गा दिन परेका हामीहरूलाई सरकारले बाध्य भई हामी कडा आन्दोलनमा उत्रनुपर्ने सरकारले हामीलाई बाध्य बनाइरहेको हुँदा यसमा सम्बन्धित पक्षले समयमा जाय पहिला जे सिस्टममा थियो त्यही सिस्टममा घर रक्षा पनि पाऊ अँ त्यही भए पाछ नेपाल सरकारको बाटोमा थालेर बाँकी जग्गाको चाहिँ मौजा लिने गर्नु भएको छ। तर अहिले चाहिँ अब बस्तीभित्रको हुँदा नि कहीँ चाहिँ अब 4 फिटको 3 फिटको बाटोमा 2 फिटको पनि हुनसक्छ। अब त्यसलाई कसरी जाने बस्ती होइन खेतीयोग्य जमिन लैजाउँ भने उहाँहरूको घर बस्ती छ खेतीयोग्य र बस्ती दार्त नगरपालिका वडा नम्बर 4 गाउँको कित्ता नम्बर 511 जुन कचरीवा गाउँ ब्लक सिङ्गो एयरपोर्टमा परेको छ त्यसको लागि सम्पूर्ण गाउँवासी अहिले जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा हामी आएका थियौँ र म सम्बन्धित वडाको वडा अध्यक्षको दायित्व लिएर र त्यहाँको एउटा नागरिकको हैसियतले पनि अहिले विशेष गरी जनताको र हाम्रो माग के हो कि जुन अहिले एयरपोर्टले चाहिँ 14 फुट बाटोको जुन माग गरिरहेको छ हामी चाहिँ सम्पूर्ण गाउँवासीको भनाइ के हो कि यथावत बाटो राखी यथावत बाटो कायम गरी हामीलाई मुआवजा वितरण हुनुपर्छ र जुन हाम्रो पैतृक सम्पत्तिमा लागेको 2.5% र 5% लाभकर छ त्यो छुट हुनुपर्छ। हामीले खुसीले जग्गा दिएको होइनौँ तर बाध्य भएर अब राष्ट्रिय गौरव योजना हो त्यसमा जग्गा दिनुपर्छ भनेर चाहिँ हाम्रो पनि भनाइ हो तर चाहिँ सरकारले पनि जनतालाई मार्नु हुँदैन। अर्को कुरा लाभकर र तपाईँको चाहिँ बाटोलाई यथावत राखी लाभकर छुट गरी र प्रत्येक घरमा चाहिँ योग्यता अनुसारको जागिरको व्यवस्था सरकारले गराउनुपर्छ अन्यथा हामी योभन्दा पनि कडाभन्दा कडा आन्दोलनमा जानेछौँ त्यसको जिम्मेवारी स्वतः सरकारले लिनुपर्छ। मैले प्रमुख जिल्ला अधिकारीजी मार्फत माननीय पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई पनि यो ज्ञापन पठाउन अनुरोध गरेको छु र माननीय पर्यटन मन्त्रीज्यू प्रमुख जिल्लाधिकारी नेपाल सरकार यस विषयमा गहन विचार गरी हाम्रो जायज मागहरू पुरा यदि गर्नु भएन भने हामी यो घरबार जग्गा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनको लागि हामीले दिनेवाला छैनौँ र हामी कडाभन्दा कडा आन्दोलन गर्छौँ। यहाँ जनताहरूले बाटोमा चक्का जाम गरेर आन्दोलन गर्छ भने हामी धवर मार्गमा गाउँवासीहरू पुरा बसेर एयरपोर्ट नै बन्द गरिदिन्छौँ पहिले नै बन्द गरिदिन्छौँ हामी दिँदैनौँ या नेपाल सरकारले हामी गाउँको मान्छेहरूलाई पुरैले मारिदियोस् हामी त्यहीँ बस्छौँ र गाउँ खाली गर्दैनौँ र एयरपोर्ट बन्नलाई पनि बाधा हुन्छ। र अर्को पैतृक सम्पत्तिमा एकबाट अर्कोमा गइसक्यो पैतृक सम्पत्तिले पनि 5% जुन ब्याज लाभकर भनियो त्यो पनि अनैतिक छ र सर्वोच्च अदालतको एउटा नदिएको फैसला के छ भने जनताको कुनै पनि लालपूर्जा जग्गा यदि लिइन्छ नेपाल सरकारले भने त्यसले मुआवजा दिएर बल्ल लिनुपर्छ भन्ने एउटा फैसला छ सर्वोच्च अदालत भनेपछि आज जनताको हातमा लालपूर्जा छ नगरपालिका नियम मानेर उसले घर बनाएको छ भने त्यहाँ जबरजस्ती सरकारले नेपाल सरकारले बाटो भनेर जबरजस्ती जनताले घाँटी अठाउने काम र मान्ने काम भएको छ यो गलत हो नियम सम्मत पनि छैन अव्यवहारी पनि हो। यदि यो काम गरिन्छ यो जनता सुनिन्न भने हामी त्यो गाउँ छोड्दैनौँ घर छोड्दैनौँ र जुनसुकै मूल्य चुकाउनु पऱ्यो भने हामी मूल्य चुकाउँछौँ र समयमा सरकारले
जिल्ला प्रशासन कार्यालयले या आयोजनाले हाम्रो माग सुन्दैन बुझ्दैन भने यसको नतिजा नराम्रो हुन्छ। यसको सम्पूर्ण जिम्मेवारी आयोजना र नेपाल सरकार हुन्छ। हामी यसमा जिम्मा लिन सक्दैनौँ।